पाल्पाको तानसेन को असनटोलमा लोपनमुख हुँदै गएको नेवारी संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले नेवारी भोज खुवाइने भएको छ। तानसेन दुई असनटोल तीन टोल विकास संस्थाको आयोजनामा फागुन पाँच गते नेवारी भोजको आयोजना गरिएको संस्थाले जनाएको हो। तानसेनमा संस्थाले गरेको पत्रकार सम्मेलनमा जानकारी दिँदै लोपनमुख हुँदै गएको नेवारी संस्कृतिको जगेर्ना र पुस्तान्तरणको लागि नेवारी भोज गरिने भएको संस्थाका अध्यक्ष अनुजा बज्राचार्यले बताउनु भयो। टोलका सम्पूर्ण महिला दिदीबहिनीहरूको सिपलाई पस्किनेछौँ उसको उक्त भोजमा, र यो भोजमा चाहिँ हामी आफ्नो आफै महिला दिदीबहिनीहरूले आफ्नै हातबाट तयार गरिएको फोइल अप्टे र सालको बाटबाट बनाइएकोलाई बनाएको जुन हामी भोज खानलाई प्रयोग गरिने पातलाई चाहिँ फोइल अप्टे, नेवारीमा यसलाई फोइल अप्टे भनिन्छ, र त्यसमा चाहिँ हामी 20 थरीको हाम्रो परिकार रहनेछ। र यसमा सर्वप्रथम त्यो उक्त पातमा चाहिँ चिउरापछि हामी हातमा सगुन दिनेछौँ। भोज खान आउने सबैले अन्डा र माछाको सगुन दिनेछौँ भने त्यो चिउरापछि हामी फिनी रोटी, हामी महिला दिदीबहिनीहरू आफैले तयार गरेको फिनी रोटी। प्रति व्यक्ति 900 रुपियाँको कुपन लिइने खानामा 20 बढी प्रकारका परिकारको खाना रहनेछ। करिब 400 जनाको सहभागिता रहने संस्थाले जनाएको छ। भोजबाट बचत रकम संस्थाको विकासमा लगाइनेछ। नेवारी खाना सालको टपरीमा राखेर पलेटी कसेर नेवारी संस्कृति अनुसार मर्यादापूर्वक खुवाइने संस्थाका सचिव सुनिता थैबले बताउनु भयो। नेवारी संस्कृति लोप हुँदै गएको अवस्थामा यस भोजले नेवारी संस्कृतिबारे अध्ययन गर्न समेत सहज हुने सल्लाहकार मदनलाल बज्राचार्यले बताउनु। पहिले पनि यस्तै खालको मेला गरेको जनाउँदै संस्थाका पूर्व अध्यक्ष शकुन्तला बज्राचार्यले नेवारी परम्परा र नेवारी खानाको बारेमा जानकारी सहित सांस्कृतिक कार्यक्रम र सम्मान समेत गरिने बताउनु भयो। कार्यक्रममा पत्रकारहरू माधव अरियाल, राजेन्द्र लिगल, अनिल लिगल, अमृत अधिकारी लगायतले नेवारी संस्कृति कला जोगाउनका लागि यस्ता भोज टोलटोलमा गरिनुपर्ने र अहिलेको पुस्तालाई अध्ययनको अवसर दिनुपर्नेमा जोड दिनु भएको थियो।